सिद्धापाल्ला ओपन स्काउट क्रूले वीरेन्द्रनगर को कटकुआ में वृक्षारोपण गरेको छ। क्रूले शनिवार वीरेन्द्रनगर सात स्थित कटकुआ तपोभूमि धार्मिक वन में वृक्षारोपण गरेको हो। उक्त धार्मिक वन में विभिन्न जात का करीब 320 वटा बिरुवा रोपिएको आयोजकले जनाएको छ। वनलाई भूछेबाट बचाई हराभरा बनाउनका लागि वनको खाली ठाउँमा वृक्षारोपण गरिएको स्काउट क्रूका बॉयज कोर्डिनेटर एवं वृक्षारोपण कार्यक्रमका संयोजक हृदयेन्द्र जङ साईले बताउनुभयो। साथै उक्त ठाउँमा स्काउट वाटिका बनाई उक्त क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यका साथ अगाडि बढेको संयोजक साईको भनाइ छ। अब युवाले नै गर्नुपर्छ भनेर प्लान्ट अ ट्री टुडे भन्ने एउटा नाराका साथ आज हामीहरू युवाहरू लागेका छौँ र अब हामी युवाहरूले चाहिँ यो क्रूको माध्यमबाट हरेक महिनामा एउटा सामाजिक कार्य गर्ने भनेर चाहिँ हामीले एउटा एन्युअल प्रोग्राम बनाएका छौँ र आजको आएर चाहिँ यो लकडाउन सकिएपछि वातावरण प्रदूषणमा पनि थोरै सुधार हुँदै गएको छ र अझै पनि सुधार ल्याउनको लागि चाहिँ अब हामीले वृक्षारोपण गरेर चाहिँ प्रदूषण कम गर्न सकिन्छ, ग्रिनरी हरियाली बढाउन सकिन्छ भनेर चाहिँ हामीले यो सोचेर चाहिँ हामीले वृक्षारोपण कार्यक्रम गरेका छौँ। भोलि गएर यस कटुका क्षेत्रमा पर्यटकीय स्थल बनाउने अर्थात् स्काउटको एउटा वाटिका एउटा पार्कको रूपमा व्यवस्थित गरेर चाहिँ भोलि गएर हामीले यसमा पिकनिक स्पटको लागि विभिन्न घुम्न आउने व्यक्तिहरूको लागि एउटा रमणीय स्थलको रूपमा हामीले यसलाई विकास गर्ने अनि पिकनिक आएका व्यक्तिहरूबाट अन्य घुम्न आएका व्यक्तिहरूबाट थोरै दान लिएर चाहिँ यही क्षेत्रको थोरै थोरै विकास र सम्बोधन गर्ने जाने भन्ने चाहिँ हामीले प्लानिङ गराएका छौँ। वृक्षारोपण कार्यक्रममा चाहिँ हामीहरूले 320 वटा बिरुवा लगाएका छौँ र यसमा चाहिँ हामीहरूले कोइराल, बगाइनो, अमला अनि त्यसपछि सिसौ र वीरेन्द्र फुल यो 5 जातिका चाहिँ बिरुवा लगाएका छौँ र थोरै थोरै हामीहरूले केरा पनि लगाएका छौँ र अन्य बिरुवाहरू चाहिँ हामीहरूले अहिले उपलब्ध हुन नसकेका कारण चाहिँ आजको दिनमा चाहिँ यति मात्रै बिरुवा लगाउने र पछिको दिनमा बिरुवा उपलब्ध भएसम्म चाहिँ अन्य बाँस, निगाला अनि तेजपत्ता लगायतका अन्य बिरुवाहरू पनि लगाउने हामीहरूले प्लानिङ गरिसकेका छौँ। युवाहरूलाई सामाजिक कार्यमा संलग्न गराउन र उनीहरूको क्षमता विकास गर्ने उद्देश्यले वृक्षारोपण कार्यक्रमको आयोजना गरिएको नेपाल स्काउट जिल्ला कार्य समिति सुर्खेतका सदस्य एवं राष्ट्रिय प्रशिक्षक सुधा रेग्मीले बताउनुभयो। आगामी दिनहरूमा विभिन्न खालका कार्यक्रमहरूको आयोजना गर्न सकिने गरी उक्त स्थानलाई विकास गरिने उहाँको भनाइ छ। अन्तर्निहित क्षमताहरू विकास गर्ने क्रममा यो 16 वर्षभन्दा माथि र 25 वर्षसम्मको केटाकेटीहरूलाई यसमा संलग्न गराउने भएको हुनाले केटाकेटीले आफ्ना अन्तर्निहित क्षमताहरूको विकास गर्ने क्रममा लगायतका विभिन्न सामुदायिक सेवा, सामाजिक सेवामा संलग्न हुने एउटा अवसरहरू जुट्ने अवसर हुनेछ र यसलाई यो जुन पटुका धार्मिक वन छ योलाई सहयोगको क्रममा यस्ता विभिन्न खालका क्याम्पहरू अब यहाँ क्याम्पोरी भनिन्छ, ज्याम्बोरी भन्छ, क्याम्पोरी भनेको जिल्ला लेभलमा हुने जुन विविध किसिमको एक्टिभिटिजहरू छ पछि त्यसलाई पनि यहाँ हामीले राख्न सक्ने भयौँ र यो क्रिउको लागि मात्र नभएर जिल्ला स्काउट कार्यालयले विभिन्न किसिमका ट्रुपहरूलाई आयोजना गर्ने जुन क्याम्पहरू छ वक्तित्व कलादेखि लिएर अनि हाते सिपहरूको विकासदेखि लिएर शारीरिक व्यायामहरूकोदेखि लिएर विभिन्न किसिमको एक्टिभिटिजहरू हामीले यहाँ गरेर यो ठाउँलाई पनि एउटा पवित्रको रूपमा हेर्न सकिने र अर्को आएर विद्यार्थीहरूलाई पनि यो आफ्नो अन्तर्निहित क्षमताहरूलाई विकास गर्नको लागि एउटा अत्याधिक रूपमा यसले सहयोग गर्ने भएको हुनाले त्यस्तै उक्त वृक्षारोपण कार्यक्रममा सहभागी हुनुभएका असीम अल्टो पार्ट्सका सञ्चालक लक्ष्मण कडेलले युवाहरूसँग मिलेर काम गर्न पाउँदा खुसी लागेको बताउनुभयो। साथै रोपिएका बिरुवाहरूले वातावरणलाई हरियाली बनाउनुका साथै जडीबुटीको सम्भावनालाई समेत टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। यसमा हामीले जुन यहाँ स्काउटको टिम आउनुभयो र हजुरले पनि एउटा पार्टिसिपेसनमा भाग लिनु पऱ्यो भन्नुभयो, मलाई ज्यादै खुसी लाग्यो र मैले एउटा सानो आफ्नो असीम अटो पार्ट्सको तर्फबाट सानो कन्ट्रिब्युसन गरेर मैले एउटा सहयोगी हात उहाँहरूको साथमा सँगै काम गर्न पाएँ। यसको लागि म पुनः उहाँहरूलाई चाहिँ मुरीमुरी धन्यवाद सहित हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसले चाहिँ त्यो एउटा भुच्छ्य रोक्नका निमित्त र अर्को कुरा जुन हाम्रो नेपालमा एउटा जडीबुटीको चाहिँ प्रचुर मात्रामा जुन सम्भावनाका कुराहरू गरिरहेका छौँ ती जस्तै आज रोपिएका कपुरका बिरुवाहरू भए अनि तपाईँको यो अमला भयो यीहरू चाहिँ एउटा जडीबुटीको पनि त्यसबाट हामीले चाहिँ एउटा पाउन सक्छौँ भने अर्को चाहिँ पर्यावरणलाई चाहिँ एउटा हरियाली बनाउन पनि सहयोग गर्छ। वृक्षारोपण गरिएको क्षेत्रका साथसाथै समग्र वन क्षेत्रको संरक्षण पनि समय समयमा उक्त सिद्धापाल्ला ओपन स्काउट क्रूका सदस्य र वन समितिका पदाधिकारीहरूले नै गर्ने क्रूका सदस्य अनन्तराज तिमिल सेनाले बताउनु भयो। साथै भोलिका दिनमा उक्त क्षेत्रलाई स्काउट वाटिकाका रूपमा विकास गर्ने लक्ष्य रहेको समेत बताउनु भयो र भविष्यमा जुन यो अहिले जुन ठाउँमा हामीले वृक्षारोपण गऱ्यौँ त्यो ठाउँलाई चाहिँ स्काउट वाटिकाको रूपमा चाहिँ निर्माण गर्ने
उद्देश्य राखेर यहाँ चाहिँ वृक्षारोपण गरियो र यो संरक्षणको जिम्मा हाम्रो अस्ति नै मिटिङ हुँदाखेरि के भएको थियो भन्दाखेरि जो स्काउट जुन हाम्रो क्रिउ छ सिद्धापाला ओपन क्रिउ भनेर जुन भर्खर इस्टाब्लिस भएको छ उसैले चाहिँ टाइम टाइममा आएर र त्यसपछि यो धार्मिक वन छ यहाँ उहाँ पनि एक दुईजना चाहिँ मेम्बरहरू हामी राखेर उहाँहरूले पनि टाइम टाइममा हेरिदिने र हामी पनि तलबाट आएर बेला बेलामा चाहिँ आएर संरक्षण गर्ने त्यो चाहिँ लक्ष्य राखेको छ। कटकुवा तपोभूमि धार्मिक वनका उपाध्यक्ष ओमदत्त रेग्मीले युवाहरूको यस्तो कार्यले समाजमा रहेको विसङ्गतिलाई कम गर्न अहम भूमिका खेल्ने बताउनु भयो। क्रुमा आबद्ध युवाहरूको उक्त कार्यले अन्य युवाहरूलाई पनि सिक्ने मौका मिल्ने विश्वास व्यक्त गर्नुभयो। हाम्रोमा पनि युवाहरूले यस्तो काममा चासो दिन थाल्यो भने हाम्रा जे जति विशृङ्खलता र विसङ्गतिहरू हाम्रो समाजमा छन् त्यो कम गर्न अवश्य पनि यसले एउटा ठुलो भूमिका खेल्छ। अरू युवालाई पनि अब भनौँ न विभिन्न दलका नाममा राजनीति गरे मान्छे हिंसा गरेर हिँडे सम्पत्तिको नष्ट गरे अब आन्दोलन गर्छन् विद्यार्थीहरूले तोडफोड गर्छन् कम्तीमा रचनात्मक काममा पनि युवाहरू छन् भन्ने कुरो देखाउन मिल्छ र गर्न सकिन्छ भन्ने एउटा प्रेरणा पनि हुनसक्छ। वृक्षारोपण कार्यक्रममा मोटे ग्याङ तनाव छ जिन्दगी कैची ग्याङका युवाहरूको समेत सहभागिता रहेको थियो।